सकारात्मक सोच का ट्रेनर प्रशिक्षक श्रद्धेय डाक्टर राजू अधिकारीलाई आफ्ना सारगर्भित भनाई राखिदिनका लागि आग्रह गर्दै गोपी कृष्ण आचार्य झापा दमकबाट सम्मान गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। अब महाराज श्री आज नन्द उत्सवको दिन छ, श्रद्धेय जीवनका लागि उपयोगी शब्द बाणी हामी श्रवण गर्नेछौँ। यो बिचमा महाराजलाई म केही सम्मान सहित सम्मान गर्ने जमर्को गरेको छु। दुर्गा प्रसाद श्रेष्ठ स्याङ्जा जगत र भन्ज्याङबाट उहाँलाई सम्मान गर्नुको निम्ति आग्रह गर्दै म राजु अधिकारीजीलाई सम्मान गर्नलाई आग्रह गर्न चाहन्छु। त्यस पछाडि अनुरोध सम्मान हुन्छ। सबैमा प्रणाम, हरिओम, नमस्कार, जय नेपाल, जय बाबा पशुपतिनाथ। अत्यन्त मृदुभाषी भगवत चिन्तक, अत्यन्त मर्मस्पर्शी कथावाचक आत्मीय ईश्वर कृष्ण महाराजजी, सम्पूर्ण समुपस्थित पितृप्रेमी भगवत प्रेमी महानुभावहरू, यो दिव्य स्थानमा बागमतीको किनारमा गुहेश्वरीको निकटमा पशुपतिको प्राङ्गणमा हामी भेला भएका छौँ र पितृपक्षमा हाम्रा दिगम्बर भएका पितृहरूको संस्मृतिमा स्मृतिमा संस्मरणमा श्रद्धासुमन व्यक्त गर्दैछौँ। भनिएको छ हामी मान्छे बिचमा छौँ, माथि चढ्यो भने भगवान देवता बनिन्छ, तल ओर्ल्यो भने पशु बनिन्छ। धेरै जसो हामी बिचमै हिँडिरहेका हुन्छौँ, मध्य मार्गमै हिँडिरहेका हुन्छौँ। हिँड्ने क्रममा त्रुटि हुन्छ, गल्ती हुन्छ, भ्रम हुन्छ, अज्ञान हुन्छ, अविद्या हुन्छ, नशा लाग्छ। कतिपय व्यक्ति पशुतातिर झर्छन्, कतिपय व्यक्ति देवत्वतिर उक्लिन्छन्। ती केही अवभागी मात्रै छन् जो देवत्वतिर उक्लिन पाउँछन्। धेरै जसो त मनुष्यताबाट पशुतातिरतर्फै गिर्छन्। यस्ता खाले कार्यक्रमहरू जब आयोजना हुन्छन्, जब पशुतातर्फ गिर्न झर्न आँटेका महानुभावहरूलाई, आत्माहरूलाई देवतातिर दिव्यतातिर उकाल्छन्, यो पावन कार्य, यो पावन अनुष्ठान सम्पन्न भइरहेको छ, यसमा म शुभकामना दिन्छु। हामी यतिका आत्माहरू, हाम्रा पितृहरू सहित हामी पनि अब देवत्वतिर उक्लदैछौँ। नेपाल ऋषि मुनिहरूको देश, नेपाल देवभूमि, ज्ञानभूमि, सन्तभूमि, तपोभूमि, ऐश्वर्यभूमि, वैभवभूमि र विभिन्न ऋषिकल्पको देश, ज्ञानै ज्ञान, ज्ञानै ज्ञान, वेद, उपनिषद, स्मृति अनेकौँ छन्, ज्योतिष, आयुर्वेद, दर्शन, विभिन्न ग्रन्थहरू यहीँ लेखिए, विश्वभरिलाई दिने ज्ञान यहीँ संरचना भयो, यहीँ आविष्कार भयो, यहीँ तप शक्तिबाट आविष्कृत भए। तर पनि हामी हातमा चाहिँ सुनको थाली लिएर यत्रो ज्ञानको अधिपति भएर अहिले विश्व मानसमा हामीलाई कमजोर गरी भनेर भिख मागिरहेका छौँ। यस्ता अनुष्ठानले अबदेखि आफ्नो हातको कमण्डलु यानि कि थाललाई, सुनको थाललाई चिनौँ भन्ने सन्देश दिन्छ। यहाँ ज्योतिषाचार्यज्यूहरू पनि हुनुहुन्छ, कथावाचक सङ्गीतकर्मीहरू हुनुहुन्छ, कति प्रशासकहरू हुनुहुन्छ, राजनेताहरू हुनुहुन्छ। यति धेरै प्रयास हुँदाहुँदै हामी देश किन अझै कमजोर अवस्थामा गइरहेको छ? ऋषिमुनिका सन्तानहरू किन ऋषिमुनितर्फ लम्किरहेका छन्? बिहान देवताको पूजा गर्छन्, दिनभरि किन लेवता प्रवृत्ति गर्छन्? चेतना जगाउँछन् तर चेतनाहीन किन हुन्छन्? यत्र नारीस्तु पूज्यन्ते भनिन्छ, नारीहरूको सम्मान गरिन्छ, एक दिनमा 12-15 बलात्कार यो देशमा अखबारमा छापिन्छ, हामी कता जाँदैछौँ? वास्तवमा यसको 3 कुरा हुनु रहेछ। खास गरी हामी कता जान्छौँ भने हामीलाई पशुतातिर किन धकेल्दैछ, जानुपर्ने देवतातिर किन हो भन्दा, एउटा हाम्रो शरीर पेटमा जाने खानपान, दोस्रो हाम्रो चिन्तन विचार सोच, र तेस्रो हाम्रो संस्कृति। संस्कृति यति महान संस्कृति, सुन्दा मात्रै कृतकृत्य पुल्कन हुन्छ। सङ्गीत, कथा, भागवत सुन्दा मात्रै तपाईँ हाम्रो शरीरमा थेरापी हुन्छ, हिलिङ हुन्छ। यति आनन्द पैसा तिरेर लिने हो भने, यतिखेर 1.5 लाखको बिल चढिसक्यो अस्पतालमा जाने हो भने, हामीले निशुल्क पाएका छौँ। यो संस्कृतिको कमाल हो, यसलाई जोगाउनु हाम्रो दायित्व हो। हामी सबैभन्दा बढी शरीरलाई माया गर्नुपर्ने, बरु घरलाई चाहिँ माया गर्छौँ, गाडीलाई माया गर्छौँ। धेरैजना गाडी चढेर आउनु भएको छ, बाहिर मोटरसाइकल स्कुटर पार्किङ गरिएको छ,
आफ्नो गाडीमा तेल हाल्दा सोधी सोधी हाल्छौँ, सक्कली हो कि होइन, पेटमा जाने आहार चाहिँ जुनसुकै तेल होस् हालिदिइहाल्छौँ। हाम्रो ज्ञान बिग्रिएर जाने, खिएर जाने गाडीको त्यत्रो माया, अरबौँ पर्ने गाडीको माया सायद धेरैलाई छैन। दसैँ आउँदैछ अहिले, हत्या गरिने जनावरको जो गर्दैछौँ हामी, त हामी पहिले चेतौँ। आहार शुद्धौ स्वत्त शुद्धि, स्वत्त शुद्धौ ध्रुवा स्मृति। खाना ठिक भयो भने जीवन ठिक हुन्छ, सोच ठिक हुन्छ, सत्व ठिक हुन्छ, दृष्टिकोण ठिक हुन्छ। हामी नेपालहरू विश्वकै सबैभन्दा धनी छौँ खानपानमा, तर खाने तरिकामा विश्वकै सबैभन्दा गरिब छौँ। वैज्ञानिकहरूले क्रमाङ्क निकाल्छन्, लिस्ट निकाल्छन्, विश्वमा सबैभन्दा खानामा धनी नेपाली, तर खाने तरिकामा दरिद्र नेपाली भनेर विश्वमा परिचय दिएका छन् हेर्नुहोस् त। हामी खानामा धनी छौँ भने खाने तरिकामा पनि धनी भौँ। भागवत चिन्तन, पितृचिन्तन, पितृकथाहरू, यस्ता हाम्रा तर्पण क्रियाहरू गरेपछि त हाम्रो कमसेकम हाम्रो खानामा ठिक हुनुपर्ने हो। अहिले त्यो हामी एकदमै कम गरिरहेका छौँ, रोगी हुँदै जाँदैछौँ। एकजना क्यान्सर सम्बन्धी विज्ञ भर्खरै 3-4 दिन अगाडि काठमाडौँ आउनुभएको थियो, स्वास्थ्य मन्त्रालयमा भन्नु भन्दै हुनुहुन्थ्यो भेटेर। तपाईँहरू अस्पताल र एम्बुलेन्स किन्ने कुरा गर्नुहुन्छ, तर यही गति रह्यो भने काठमाडौँका हरेक व्यक्तिलाई भोलि क्यान्सर हुनेवाला छ। यही गतिमा, यही जीवनशैली, यही खानपान गर्दै गयौँ भने उहाँ भन्नुहुन्छ अस्पताल र एम्बुलेन्समा धेरै ध्यान नदिउँ, खानपान सुधार गरौँ, जीवनशैली सुधार गरौँ, हाम्रो पेटमा जाने तेल पनि ओरिजिनल हो कि होइन ध्यान दिउँ। यो कुरा हामीले ध्यान राखौँ। आहार ठिक भयो भने सबै कुरा ठिक हुन्छ, आहार ठिक भयो भने बागमती नदी ठिक हुन्छ। हाम्रो घरमा पाहुना आयो, मिठो खिर बनाउँछौँ, पायस बनाउँछौँ, व्यञ्जन अतिथि सत्कारको लागि भोजन बनाउँछौँ, तर गनाउने फोहोरी थालमा पस्क्यौँ भने त्यो पाहुनाले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न। हामी यति सुन्दर पावन काम गर्दैछौँ, पितृहरूको आह्वान पुकारद्वारा तर्पण अर्पण गर्दैछौँ, अनि फोहोर बागमतीमा त्यो पिण्ड अर्पण गऱ्यौँ भने पितृ खुसी हुनुहुन्छ? त्यही भएर पिण्ड पनि दान गरौँ, बागमती पनि सफा गरौँ। त्यसै गरी जहाँ पण्डालमा बसेका छौँ, वरिपरि प्लास्टिकै प्लास्टिकको थुप्रो भयो भने सायद पितृ यहाँ आउनुहुन्न। त्यही भएर हामीले यहाँ प्लास्टिक थुपारेर फोहोर फ्यालेर पितृलाई खुसी बनायौँ भनेर गएर नसोचौँ। कृपया समादरणीय महाराजजीसँग पनि म क्षमा चाहन्छु। हरेक सन्देशमा सफा गरौँ भन्ने यहाँको सन्देश पनि जाओस्, पहिलो कुरा। दोस्रो कुरा, पहिले हामी देवकर्म गर्थ्यौँ, धातुको पात्रमा, काष्ठको पात्रमा, कुशको पिरामा, आजभोलि त सबै प्लास्टिकले ठाउँ लिएको छ। यो पनि हामीले सोच्नुपर्ने हुन्छ। देव कार्यमा प्लास्टिकमा प्रसाद राखेपछि त्यो प्रसाद हुँदैन। त्यही भएर कमसेकम म निवेदन गर्छु, कृपया यो प्लास्टिकको स्थानान्तरण गरेर धातुको पात्र ल्याउँ। यही बनेको धातुको पात्र ती बनाउनेहरूलाई पनि लाभ हुन्छ, पितृहरू पनि खुसी हुन्छन्, देवताहरू पनि खुसी हुन्छन्, हाम्रो पितृ कार्य पनि राम्रो हुन्छ। सकेसम्म धातुको पात्र प्रयोग गरौँ। प्लास्टिक त मृत प्राय वस्तु हो, जीवित होइन। काँस, चरेस, चाँदी, फलाम आदि भनेका जीवित पात्र हुन्। त्यसमाथि भनिएको छ धातुको पात्रमा राखेको र पकाएको खानेकुरामा 13% मात्रै पोषण नष्ट हुन्छ। प्लास्टिक र सिल्भर अहिलेको प्रेसर कुकरमा पकाएको खानेकुरामा 13% मात्रै बाँकी हुन्छ, 87% पोषण नष्ट हुन्छ। अब हामी पितृहरूलाई पोसिलो प्रसाद खुवाउने हो कि या मृत प्राय प्रसाद खुवाउने हो, हाम्रो हातमा छ। म निवेदन गर्छु, विन्ती गर्छु, सकेसम्म धातुको पात्र देवकर्ममा प्रयोग गरौँ, ताकि हामीले पनि सन्देश दिन सकौँ। गीताले भन्छ यद्यदा चरति श्रेष्ठ तत्तत् देवे तरोजन। यत्रो कार्यक्रममा हजारौँको अगाडि हामीले उदाहरण देखायौँ भने भोलि हामी सबैको घरमा त्यो उदाहरण लागू हुन्छ। म मानाराजीसँग हार्दिक पावन विन्ती गर्छु। पितृहरूलाई याद गर्दै गर्दा कतै हाम्रा घरका बुढाबुढी भएका पितृहरू, पितृ हुन लागेका वृद्धहरू त दुःखी भइरहेका छैन। आजभोलि के भनिन्छ, के भनिन्छ भने नि बुवा आमा मैसँग बस्नुहुन्छ। भन्नुपर्ने के हो, म बुवा आमासँग बस्छु। अझ कतिपयले त के भन्छन्, बाबुआमालाई मैले पालेको छु, मेरा भागा परेका छन्। यदि यसो भन्छौँ भने जस्तो सुकै महान पितृकर्म गरे पनि पितृ खुसी हुँदैनन्, किनभने वृद्ध घरका बाबुआमा खुसी भइरहेका छैनन्। त्यही भएर शब्द प्रयोग गर्दा पनि म सधैँ बुवा आमासँग बस्ने सौभाग्य पाएको छु भन्ने गरौँ। सानो हुँदै केटाकेटी के भन्छन्, मम्मी मेरो हो, मम्मी मेरो हो भन्छन्, तेरो होइन दिदीलाई दाइलाई, तेरो होइन मम्मी मेरो हो भन्छन्, मम्मी मेरो भन्न रुन्छन्, झगडा गर्छन्। तिनै छोराछोरी ठुला भएपछि मेरी मात्रै आमा हो र, तेरो पनि त हो नि, पाले पाले पनि त हुन्छ नि भन्छ। कतै यो पितृ काम कार्य गर्दा यस्तो भावना त बिर्सिरहेका छैनौँ हामीले।
एउटी आमा काठमाडौँमा भाडा माझेर चार पाँच जना छोरा छोरी पाल्नुहुन्छ, तर विडम्बना चार पाँच जना छोरा छोरीकी आमा बुढेसकालमा पालिने ठाउँ हुँदैन, त्यही भएर नदीकैको वृद्धाश्रममा बस्नु भएको छ। त हामी यो पितृहरूलाई याद गर्दै जाँदा हाम्रा बाबुआमा हाम्रा वृद्धहरू तिरस्कृत नहुन्, यो ध्यान राखौँ। बुढो रुखले फल नदेला तर शीतल छाया अवश्य दिन्छ, घरमा हुने बुढाबुढीले कुनै आय आर्जन नगरिदिनु होला तर संस्कार आशीर्वाद र छत्र छाया दिनुहुन्छ। यदि जीवित बुवा आमा खुसी हुनुहुन्छ भने मात्रै मृतक पितृहरू खुसी हुन्छन्। यो सन्देश पनि जाओस्, म यहाँहरूसँग क्षमा माग्दै, वृद्धाश्रम नजिकै छ, कथाहरू धेरै छन् बुवा आमाहरूका। एकजना विज्ञले भन्नुहुन्थ्यो, अहिले वृद्धाश्रम खोज्न पशुपति जानु पर्दैन, हरेक घर वृद्धाश्रम हुँदैछ हाम्रो नेपालमा, किनभने छोराछोरी जति सबै विदेश गए, अनि जुन घरमा बुढा र बुढी मात्रै वृद्ध मात्रै हुन्छ त्यो वृद्धाश्रम नभए के हुने। त्यही भएर यहाँ त घर घरि वृद्धाश्रम भइसकेको छ। त महाराजजी यो सन्देश पनि जाओस्, गइ पनि रहेको छ, अत्यन्त राम्रो कुरा छ, घर घर वृद्धाश्रम नहोस्। आज धेरैजना बुवा आमा व्यस्त हुनुहुन्छ, छोराछोरीलाई होस्टेलमा राखेर पढाउनुहुन्छ, पछि छोराछोरी व्यस्त हुन्छन्, बुढा बुवा आमालाई वृद्धाश्रम पुर्याएर पति पत्नी मात्रै बस्छन्। यो सन्देश पनि गइरहेको छ, यो पावन काम भइरहेको छ। अन्तमा एउटा सानो अनुरोध गर्छु, क्षमा गर्नुहोला सबैमा, पितृ कार्य देव कार्यमा प्लास्टिकको वस्तु कहिल्यै प्रयोग नगरौँ, किनभने प्लास्टिक र पेट्रोल र मट्टितेल एउटै वस्तुले बन्छ। प्लास्टिकलाई गालेपछि गाडी चलाउने डिजल बन्छ, अनि डिजल मिसिएपछि के हुन्छ, चल्या चले गर्छ, चञ्चल चञ्चल चल, आजकलको मन सबै चञ्चल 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 चञ्चल। दिदी बहिनी आमाहरूले बिहान खानेकुरा पकाउँदा तेल हाल्दाखेरि निकै तेल घिउ हालिदिनुहुन्छ, किनभने मेरो श्रीमान गाडी त धेरै तेल हाल्यो भने चल्छ, मेरो श्रीमान पनि धेरै तेल हालिदियो भने तरकारी खाएर दिनभरि काम गर्न सक्नुहुन्छ भनेर। यो गल्ती नगरौँ र तातो प्लास्टिकको बट्टामा गिलासमा तातो चिज कहिल्यै नखाउँ, बरु भोकै बसौँ। एक महिना रेगुलर तपाईँ खाली पेटमा तातो प्लास्टिकमा हालेको वस्तु चिया खानुहुन्छ भने एक महिना पछाडि नै क्यान्सर हुनसक्छ, अमेरिकाको रिसर्चले भर्खरै भनेको छ। त्यसमाथि यस्तो पितृ कार्यमा त प्लास्टिकमा तातो वस्तु झन् खाँदै नखाउँ, यो एरियालाई प्लास्टिक मुक्त गराउन पाए बल्ल पितृ र भगवान् खुसी हुनुहुन्थ्यो होला। मैले यो साहस गरेँ, दुस्साहस गरेँ, किनभने उदाहरण त हामीले देखाउनु पर्छ, अरूले देखाउने होइन। र यो बाहिर कमसेकम हाम्रो पण्डाल वरिपरि चाहिँ प्लास्टिकको टुक्रा पनि नहोस्। यतिका हामी 500 जति मान्छे छौँ, एक एकवटा फोहोर उठायौँ भने पनि जाँदा जाँदै पनि या सुरु गर्दा गर्दै पनि यो एरिया सफा हुन्छ। नभए श्रीराम शर्मा आचार्यजू गायत्री परिवारका प्रमुख बन्नु भन्दै हुनुहुन्छ, जुन मन्दिरमा पवित्रता छैन त्यहाँ भगवान् बास गर्नुहुन्न, जुन घरमा पवित्रता छैन त्यहाँ पितृ बास गर्नुहुन्न, र जुन स्थानमा पवित्रता छैन त्यहाँ देव कर्म सफल हुँदैन भनिन्छ। त्यही भएर यो पवित्र भूमिलाई थप पवित्र बनाउन हामी लागौँ, र जहाँ जहाँ अपवित्रता छ त्यहाँ हाम्रो महाराजजीको सुवचनले हामीलाई पवित्र गरेको छ। म एकैछिन दर्शन गरेर जाउँ भनेर आएको, यहाँ 2 घन्टा कसरी बित्यो थाहा भएन। त्यो मधुरता, त्यो आह्लाद, त्यो पुल्कन, त्यो सुर सो, त्यो माधुर्यता, त्यो शास्त्रीय गहनता, त्यो दिव्य वातावरण, पशुपतिको प्राङ्गण, यो सुयोग कहिल्यै पनि मिल्दैन। यो सुयोग दिलाइदिनु हुने ईश्वर कृष्ण प्रभुलाई म र उहाँको टिमलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु। र आगामी शनिबार हामी सधैँ बागमती सफा गर्थ्यौँ, यसपटक हामी कालीमाटीको तरकारी बजार सफा गर्न जाँदैछौँ, किनभने त्यहीँबाट देश काठमाडौँभरि तरकारी बाँडिन्छ। हजुर जानुभयो भने भमिट गर्न मन लाग्छ तरकारी बजार। जुत्ता चाहिँ सजाएर राखेको सिसाभित्रको किन्छौँ, तरकारी चाहिँ फोहोरको डुङ्गुरको छेउबाट किन्छौँ। हामी पनि कति महान छौँ, जागौँ अब। त्यही भनेर हामी सबैलाई आह्वान गर्छौँ, महाराजजीलाई पनि निमन्त्रणा छ, हजुर पनि, हजुरको टिम पनि 10 मिनट भए पनि आओस्, सबै सङ्गीतकर्मी साथीहरू, उहाँको टिम, ताकि हाम्रो यो पितृ कार्य देव कार्य अझ सार्थक होस् र महाराजजीलाई पनि सबैले चिन्ने मौका